आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, म रेशमी मगर। तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम कृषिमा पालिका, जहाँ हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्छौं। विशेषतः कृषिमा रहेर उहाँहरूले के कस्तो कार्यहरू गर्नु भएको छ, यिनै विषयहरूलाई समेट्दै उहाँहरूसँग हामी कुराकानी पनि गर्दै आइरहेका छौं। र यिनै विषयहरूमा कुरा गर्नका लागि आज हामीसँग कार्यक्रममा जोडिनु भएको छ प्रदेश नम्बर 2 सप्तरीको सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौं। मेयर साहब, स्वागत छ तपाईलाई कार्यक्रम कृषिमा पालिकामा। धन्यवाद कृषि टेलिभिजनलाई। सबैलाई नमस्कार। हजुर नमस्कार। आरामै हुनुहुन्छ? हो, आरामै छु। हजुर, जस्तो कि तपाई निर्वाचित हुनुभएको पनि 4 वर्ष बितिसकेको छ। यो अवधिमा तपाईले आफ्नो नगरवासीलाई उकास्नको लागि के कस्तो कार्यहरू गर्नुभयो, यी विषयमा जानकारी दिनुस् न। हजुर, यो हाम्रो ग्रामीण भेगमा चाहिँ पर्ने नगरपालिका, यहाँ चाहिँ अब अधिकांश दलित गरिब चाहिँ बस्तीहरू छन् र यसमा सबै लगभग चाहिँ कृषिमा आधारित चाहिँ हाम्रो नगरवासी रहेको अवस्थामा हामीले यो व्यावसायिक र रोजगारी सिर्जनाको लागि नगरपालिकाले यो सचेतना अभियान, तालिमहरू सञ्चालन, व्यावसायिक यो लघु उद्यम विकासको लागि तालिमहरू सञ्चालन प्रत्येक वडामा, हाम्रो 11वटा वडामा त्यो तालिमहरू सञ्चालन हामी गरिरहेका छौँ र केही वडामा चाहिँ त्यो व्यवसायहरू चाहिँ अब उत्पादन प्रारम्भ भएको छ भने अहिले तपाईको हामीले चाहिँ कृषि र पशुको क्षेत्रमा पशु चाहिँ व्यवसायलाई आधुनिकीकरण गर्नको लागि, व्यवसायिक बनाउनको लागि समूहगत पशुपालनलाई र कृषि प्रणालीलाई चाहिँ प्रोत्साहित गर्ने चाहिँ नीति अवलम्बन गरेका छौँ। त्यो अनुसार हामीले चाहिँ कृषि समूहहरूलाई प्रोत्साहन गर्नको लागि यसपालि हामीले चाहिँ अब यो कृषकहरूलाई चाहिँ यो बाढीबाट चाहिँ पीडित भएका चाहिँ कृषकहरूलाई चाहिँ राहत उपलब्ध गराउने र बिउ उपलब्ध गराउने कामहरू र यो धानको बिउ र चाहिँ के अरे यो तरकारीको चाहिँ बिउहरू उपलब्ध गराउने कामहरू हामी गरिरहेका छौँ। साथसाथै यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम पनि हाम्रो पालिकामा चाहिँ लागू भएको छ। त्यो अनुसार 3वटा ब्लक चाहिँ हाम्रो सञ्चालनमा चाहिँ यसपालिदेखि आएको छ र त्यो अन्तर्गत यो सामूहिक तथा आधुनिक र व्यावसायिक कृषि तर्फ हामी चाहिँ हाम्रो पालिकालाई लाने लक्ष्य र उद्देश्यका साथ हाम्रो चक्लाबन्दी खेतीको पनि हामीले चाहिँ अध्ययन र चाहिँ अभ्यास गरिरहेका छौँ। त्यो ढङ्गले हामी चाहिँ यो कृषि र पशु क्षेत्रलाई हाम्रो जुन मूल आर्थिक विकासको मेरुदण्ड जुन यो क्षेत्र भएकोले यो चाहिँ पशुपालनलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले यसपालि जुन 50-50 अनुदानमा चाहिँ अब कृषकहरूको गोठ सुधार कार्यक्रम अनि गाई भैँसी चाहिँ खरिद गर्ने काममा चाहिँ हामीले सपोर्ट गर्यौं भने अनि यो बाख्रा पालनलाई चाहिँ अलिकति नस्ल सुधार गर्नको लागि बेर जातका बोकाहरू सबै वार्डमा चाहिँ वितरण गर्ने कामहरू हामी प्रत्येक साल गरिरहेका छौँ। साथसाथै गरिबलाई चाहिँ अलिकति रोजगारी सिर्जना गर्नको लागि र उनीहरूलाई व्यावसायिक बनाउनको लागि चाहिँ यो विपन्न वर्गलाई बाख्रा वितरण गरेर त्यो बाख्राहरूको चाहिँ व्यावसायिक चाहिँ पालन गर्ने कुरामा पनि हामी प्रोत्साहित गरिरहेका छौँ। हजुर, जस्तो कि यो आर्थिक वर्ष 2078-79 को बजेट पनि यो पालि सार्वजनिक भइसकेको छ हैन? त्यसमा चाहिँ तपाईहरुले कृषि क्षेत्रलाई चाहिँ कतिको प्राथमिकतामा राखेर बजेट पारित गर्नु भएको छ? यो हामीलाई अलिकति जति हामीले चाहिँ कृषि र पशु क्षेत्रलाई चाहिँ प्राथमिकता दिन आवश्यक छ त्यो चाहिँ क्वान्टिटीमा हामीले गर्न सकेका छैनौँ। किनभने यहाँ हाम्रो चाहिँ वस्तुगत अवस्था के हो भनेदेखि मेनली चाहिँ पहिले हामीले भौतिक पूर्वाधारतर्फ बढी जोड दिनुपर्ने, अब सबै वडामा चाहिँ वडा कार्यालय, स्वास्थ्य कार्यालय चाहिँ निर्माण गर्नुपर्ने, नगरपालिका भवन निर्माण गर्नुपर्ने, बाटोहरू चाहिँ निर्माण गर्नुपर्ने अनि नालाहरू निर्माण गर्नुपर्ने, नदी नियन्त्रण गर्नुपर्ने जुन मुख्य समस्या ती भएको कारणले हामीले कृषिमा आवश्यक अझै चाहिँ बढी चाहिँ बजेट विनियोजन गर्नुपर्ने हो। तर त्यो मात्रामा हामीले गर्न सकेका छैनौँ। तापनि लगभग तपाईको 10% हामीले चाहिँ कृषिमा चाहिँ विनियोजन गरेका छौँ। हजुर, भनेपछि कृषिमा चाहिँ तपाईहरुले 10% मात्र राख्नु भएको छ।
हजुर, यो जुन कोरोना महामारीले गर्दा पनि अहिले कतिले आफ्नो ज्यानहरू गुमाइबस्नु भएको छ होइन, कतिजना त अहिले आइसियु भेन्टिलेटरमा पनि हुनुहुन्छ। यो विषयमा हामी सबैलाई अवगत नै छ। के छ तपाईँको जुन सप्तरीमा चाहिँ यो कोरोना महामारीले कतिको सङ्क्रमित बनाइरहेको छ र त्यसको रोकथामको लागि चाहिँ तपाईँहरूले कस्तो पहलहरू अगाडि बढाउँदै हुनुहुन्छ त? हामीले अब गत सालदेखि नै यो कोरोना रोकथामको लागि क्वारेन्टाइन सञ्चालन, आइसोलेसन चाहिँ सेन्टर निर्माण लगायत तपाईँको यो चाहिँ गरिब विपन्न र बेरोजगार वर्गलाई तपाईँको खाद्यान्न चाहिँ राहत वितरण चाहिँ गऱ्यौँ र साथसाथै चाहिँ सचेतना अभियान सञ्चालन र यो चाहिँ मास्क वितरण, साबुन वितरण, पानीहरू चाहिँ पानी ट्याङ्की चोक चोकमा वितरण गरेर त्यसको रोकथामको चाहिँ अभियान चलायो। साथसाथै यो चाहिँ वार्डमा चाहिँ हामीले चाहिँ ब्लकेट गरेर चाहिँ यो निषेधाज्ञा र लकडाउनलाई चाहिँ पालना गराउने कोसिस गर्यौँ र गत साल हाम्रो पहिलो चरणको चाहिँ कोरोनाबाट जनको क्षति त्यति भएको थिएन, तर यो दोस्रो चरणको यसपालिको चाहिँ कोरोनामा पनि हामीले त्यही सोही बमोजिम चाहिँ नियन्त्रणका उपायहरू अप्नायौँ, तर बढी चाहिँ मात्रामा हाम्रो पालिकामा चाहिँ सङ्क्रमण भयो। हजुर, र त्यो सङ्क्रमणकै चाहिँ कारणबाट भनौँ अब हाम्रो उपमेयर पनि हामीले चाहिँ गुमाउनु पर्यो। हाम्रो उपमेयर आशा चौधरीको चाहिँ त्यही न्युमा चाहिँ देहावसान भयो, लगायत अरू 10-12 जना चाहिँ व्यक्तिहरू चाहिँ ज्यान गुमाउनु परेको छ। र अहिले तपाईँको अहिले चाहिँ भेन्टिलेटरमा रहेको अवस्था छैन हाम्रो पालिकाबाट। कतिपय अब धेरै मान्छेहरू त अब भेन्टिलेटरमा पुगेर पनि फर्केर आउनुभयो, तर हामीले उपमेयरलाई चाहिँ जोगाउन सकेनौँ, अब बचाउन सकेनन्। तर हाम्रा चाहिँ अब हस्पिटल चाहिँ विराटनगरमा त्यो पीडा हामीलाई छ भने चाहिँ अहिले पनि सङ्क्रमण हाम्रो पालिकामा छँदैछ। त्यसको लागि अब त्यो राहत वितरण कामहरू चाहिँ हामी गरिरहेका छौँ। साथसाथै सचेतना अभियान चाहिँ कन्टिन्यू छ। अब प्रशासनलाई पनि परिचालन गरिएको छ। मान्छेले यसलाई चाहिँ यो मापदण्डलाई पालना नगर्ने चाहिँ एउटा मान्छेको बानी छ, त्यसलाई चाहिँ त्यसले गर्दाखेरि यो सङ्क्रमण चाहिँ न्यूनीकरण गर्न हामीलाई समस्या भइरहेको छ। र त्यही सिलसिलामा अहिले हाम्रो चाहिँ गत सालदेखि कोभिड हस्पिटल पनि यहाँ सञ्चालनमा छ। त्यो ढङ्गले हामीले चाहिँ अब बिमारीहरूलाई उपचार गर्ने र चाहिँ यो सङ्क्रमण फैलिन नदिने काममा चाहिँ हामी लागि परेका छौँ। जस्तै कोरोना महामारीलाई नियन्त्रण गर्ने भनेको एउटा मात्र विकल्प यो खोप रहेको छ होइन, खोपको चाहिँ तपाईँहरूले कतिको व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले कतिको ध्यान दिँदै हुनुहुन्छ? खोप चाहिँ के हो भनेदेखि अब हामी पालिकाले म्यानेजमेन्ट गरेर हुँदैन। खोप एभाइलेबल छैन, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट मगाउनु पर्ने भएको हुनाले यो भ्याक्सिनको चाहिँ पूर्ण चाहिँ जिम्मा चाहिँ हाम्रो केन्द्रीय सङ्घीय सरकारले जिम्मा लिएको छ र उसले चाहिँ अब विदेशबाट चाहिँ हामीलाई जहाँबाट ल्याउनु पर्ने हो त्यो चाहिँ यहाँ एभाइलेबल भए बमोजिम हामीले दामा साइडमा यहाँ पनि उपलब्ध भएको छ। हामीलाई पनि हामी चाहिँ त्यो भ्याक्सिनेट गर्दैछौँ। तर तपाईँको अब हामीले चाहिँ नेपाल सरकारले पैसा भुक्तानी गरेको किन्नलाई एग्रिमेन्ट गरेको पनि अब भारतले चाहिँ गत साल चाहिँ हामीलाई त्यो भ्याक्सिन उपलब्ध गराएन। तर त्यो भ्याक्सिनहरू लगाएका चाहिँ मान्छेहरूले दोस्रो डोज लाउन पाएका छैनन् अहिलेसम्म। हजुर, र भेरोसिल चाहिँ अब दुई डोज चाहिँ लागिसक्यो भने जनसन पनि भर्खरै हाम्रो चाहिँ 50-54 चाहिँ वर्षको सीमालाई चाहिँ लागिसक्यो। अब भेरोसिल दोस्रो खोप लगाउन बाँकीलाई चाहिँ अब भोलिदेखि 21 गतेसम्म त्यो चाहिँ भ्याक्सिन लागिरहेको छ भने अब अर्को चाहिँ फेरि भेरोसिल आउने चाहिँ चाँडै आउने हामीलाई सूचना आएको छ। हजुर हजुर हजुर, जस्तो कि तपाईँको जुन सप्तरी नगरपालिकामा भनेको अब ठुलो एउटा सप्तकोशी पनि त्यही नै रहेको छ होइन। यो असार 1 गतेदेखि परेको यो भीषण बाढीले गरेर चाहिँ वर्षाले गरेर धेरै ठाउँमा धेरै जुन यो देशको धेरै स्थानहरूमा चाहिँ धेरै क्षतिहरू पनि भइरहेको छ होइन। के छ तपाईँको नगरमा चाहिँ यसको क्षति तपाईँहरूले कतिको बेहोर्नु पर्यो र त्यसलाई रोकथाम गर्नको लागि चाहिँ तपाईँहरूले कतिको अगाडि पहलहरू गर्नुभयो? यो अब हाम्रो नगरै सप्तकोशी नदीको नामबाट चाहिँ नगरको नामाकरण छ। हजुर, त्यो सप्तकोशी चाहिँ हाम्रो पूर्वी क्षेत्र पूर्वी बेल्टमा मात्रै पर्छ। हजुर हजुर, तर तपाईँको यहाँ चाहिँ उत्तर दक्षिण र पश्चिम साइडमा चाहिँ यो त्रिगा नदी र दर्जनौं सूर्यबाट निक्लिने अमा, गङ्गाजली, मलिट, जुट पानी, सत्रापत्र लगायतका थुप्रै नदीहरू चाहिँ हाम्रो नगरपालिकामा पर्छन् र ठुलो क्षति हामीले बेहोर्नु परेको छ। यो जुन वर्षाले पुरै सप्तकोशी नगर चाहिँ डुबान भयो र अहिले पनि डुबान छ कतिपय।
र बाढीले चाहिँ बाँधहरू भत्काएको छ, नहर भत्काएको समाचार सुन्नुभयो होला तपाईँले। हजुर हजुर। अनि गाउँहरू डुबान भएका छन् र उनीहरूलाई पनि हामीले चाहिँ अब तत्काल चाहिँ राहतहरू उपलब्ध गराउने काम गर्यौँ भने त्यो नदीको बाँधको चाहिँ संरक्षणको लागि अहिले यो बाँसहरू हामीले उपलब्ध गराएर जनश्रमदान जुटाएर र त्यो बोराहरू चाहिँ जिल्ला सिँचाइ खाडो सिँचाइबाट चाहिँ के अरे खाडो नदी नियन्त्रण कार्यालयबाट बोराहरू माग गरेर हामीले पनि किनेर र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका चाहिँ कामलाई पनि नदी नियन्त्रणमा लगाएर गर्दाखेरि पनि हामीले चाहिँ अब रोक्न सकेनौँ र अहिले पनि धेरै क्षति हाम्रो पालिकामा भएको छ। यो चाहिँ एकदमै बाढीग्रस्त चाहिँ हाम्रो पालिका हो। त्यो बाढीको कारणले पनि हामीले धेरै चाहिँ पूर्वाधारहरू र अन्य चाहिँ यो विकास निर्माणका कामहरू गर्नलाई चाहिँ हामीलाई अवरोध छ र ज्यान पनि जोखिममा छ। अहिले तपाईँको लगभग 300-400 बिघा जमिन चाहिँ हाम्रो चाहिँ पुरा बालु भरिएर हाम्रो रोपेको धान चाहिँ नष्ट भएको छ भने 13 ठाउँमा चाहिँ बाँधहरू चाहिँ भत्केका छन्। अब त्यसको नियन्त्रणको लागि हामी स्थानीय तहबाट चाहिँ अब सानो प्रयासहरू हामीले सकेको गर्दैछौँ। माथिबाट अहिलेसम्म कुनै त्यस्तो नियन्त्रणको लागि सपोर्ट हामीलाई प्राप्त भएको छैन। हजुर, भनेपछि अब यो जुन किसानहरूले खेती गर्दै गरेकोहरू त उनीहरू अहिले धेरै नै नोक्सानी क्षतिहरू त बेहोरी बस्नु परेको रहेछ भनेपछि त्यहाँ। हजुर, भनेपछि उनीहरूलाई अब जुन उनीहरूलाई क्षतिपूर्तिहरू दिलाउनको लागि चाहिँ तपाईँहरूले के कस्तो जुन पहलहरू गर्दै हुनुहुन्छ, के कस्तो योजना? हजुर, क्षतिपूर्ति हामी दिलाउनको लागि यहाँ भएको क्षतिको विवरण सङ्कलन गरेर हामी चाहिँ अब विपद व्यवस्थापन जिल्ला मार्फत चाहिँ केन्द्रमा पठाउँछौँ। तर केन्द्रबाट चाहिँ क्षतिपूर्ति अहिलेसम्म प्राप्त भएको छैन र हामीले राहत स्वरूप चाहिँ अब यहाँ अति नै पीडित पुरै चाहिँ खेत चाहिँ डुबाएको बगाएको अथवा तपाईँको चाहिँ यो कोशी टप्पु भन्ने जन्तु आरक्षणबाट चाहिँ आएर पुरै दिन बाली नष्ट गरेको, हात्तीले घर भत्काइदिएका लगायत तपाईँको चाहिँ अब एकदमै ठुलो चाहिँ रोग लागेका मान्छेहरूलाई हामीले राहत उपलब्ध गराउँदै आएका छौँ यथाशक्ति हाम्रो नगरपालिकाको चाहिँ कोषबाट। र मैले अघि पनि भने त्यो पुरै चाहिँ खेत नष्ट भएका, धान बाली नष्ट भएको, अन्य चाहिँ बालीहरू नष्ट भएका चाहिँ किसानहरूलाई हामीले चाहिँ केही मात्रामा चाहिँ राहतहरू एभाइलेबल गरायौँ र आगामी दिनमा पनि त्यो हामी चाहिँ एभाइलेबल गराउँछौँ। हजुर हजुर, जस्तो कि अब यो सँगसँगै अब त्यहाँ पनि अवश्य पनि खेतीपाती नै अगाडि गर्ने हो होइन, त्यहाँका किसानहरू पनि खेतीपातीमै निर्भर रहेका छन् होइन। त्यहाँको अलिकति बजार व्यवस्थापनमा चाहिँ के कस्तो छ नि, जुन यो निषेधाज्ञा सँगसँगै बाढी पहिरोले गर्दाखेरि किसानहरूले उब्जाउ गरेका जुन सामानहरूले बजारहरू पनि पाइरहेको अवस्था छैन नि त, यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? हजुर, हाम्रो चाहिँ यो 3टा बजार छन् हाम्रो पालिकाभित्र। हजुर, र 3टा बजारमा हाम्रो उत्पादनहरू लगेर पनि बेच्ने कामहरू पनि किसानहरूले गर्नुहुन्छ र त्यहाँ अब जस्तै तरकारी लगायतका चाहिँ वस्तुहरू अन्य उपभोग्य वस्तुहरू चाहिँ किनबेच हुने अब यो ओद्राहा भग्नी र चाहिँ भत्ते 3टा बजार हाम्रा छन्। त्यहाँ हाम्रो उत्पादनहरू बिक्री चाहिँ भइरहेको छ। तर अब बाहिर चाहिँ निर्यात गर्न चाहिँ अब सक्ने अवस्था नभएको कारणले कतिपय उत्पादन तपाईँको त्यतिकै चाहिँ अब सर्ने अवस्था पनि छ। जस्तै यो हाम्रो दुध उत्पादन क्षेत्र पनि हाम्रो हो यो नगरपालिका। दुधको बिक्रीको चाहिँ कमीले गर्दाखेरि किसानहरूले चाहिँ कति दिन चाहिँ यो मिल्क होलिडे चाहिँ खेप्नु पर्यो र अब त्यो खालको नोक्सानी त अब दोस्रो लाइनमा त छँदैछ। अब किसानको उत्पादन बिक्री हुन नसक्ने, त्यसलाई हामीले चाहिँ हाम्रो सहकारीहरू मार्फत त्यो दुधलाई चाहिँ चिसेहरू स्थापना गरेर सकेसम्म चाहिँ किसानको दुध चाहिँ खेर नजाओस् भन्ने प्रयास चाहिँ अब गरिएको छ। तर सबै किसानको चाहिँ उत्पादनलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, किनभने हाम्रो चाहिँ अब यो मिल्क प्लान्टहरू चाहिँ छैन एटलिस्ट हाम्रो नेपालमा। त्यसले गर्दाखेरि सबै उत्पादन चाहिँ बिक्री नहुने अवस्था छ। र अर्को हाम्रो चाहिँ दुध उत्पादन गर्ने र बिक्री हुने ठाउँ भनेपछि हाम्रो बर्मजिया पेडा चाहिँ पसल चालु हुँदाखेरि हाम्रो दुध चाहिँ यथेष्ट बिक्री हुन्थ्यो। अब त्यो पनि लकडाउनले गर्दाखेरि यातायात बन्द भएपछि त्यो पेडाहरू बिक्री हुँदैन। त्यसले गर्दाखेरि हामीलाई बजार दिने व्यवस्थापनमा समस्या परेको छ। हजुर, जस्तो कि यो अब कोरोना महामारीले नै गर्दाखेरि अहिले यो यति धेरै जुन समस्याहरू निम्ति रहेको छ नि, कोरोना महामारीकै समयमा चाहिँ अब वैदेशिक रोजगारीका लागि गएका युवाहरू, भारततिर छिरेका युवाहरू चाहिँ अब आफ्नै गाउँघरतिर पनि फर्किरहेका छन्। उनीहरूलाई पनि कृषितिरै आकर्षित गराउनको लागि चाहिँ तपाईँहरूले कस्तो योजनाहरू अगाडि सार्नु भएको छ? हजुर, हामीले चाहिँ विदेशबाट फर्केका र स्वदेशमै शिक्षित बेरोजगार युवाहरूलाई चाहिँ अब हाम्रो अरू विकल्प छैन। हामीसँग चाहिँ उद्योग धन्दाहरू अहिले ठुल्ठुला फ्याक्ट्री छैनन् र अब हामीले रोजगारी सिर्जना गर्ने भनेको चाहिँ कृषि क्षेत्रमा नै हो।
त अहिले चाहिँ कतिपय युवाहरू चाहिँ यो कुखुरा पालन अनि पशुपालन र यो तरकारी खेती लगायत चाहिँ काममा लागेका छन् र उनीहरूलाई हामी प्रोत्साहित गर्ने चाहिँ हाम्रो योजना रहेको छ। अब जस्तै अब न्यून ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराउने, प्राविधिक चाहिँ उपलब्ध गराउने र हामी चाहिँ तालिम उपलब्ध गराउने र उनीहरूलाई चाहिँ काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना गर्ने एउटा चाहिँ अभियान चाहिँ हामीले सुरु गरेका छौँ। अब आगामी दिनमा त्यसलाई चाहिँ अझै घनीभूत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ र यसको लागि अलिकति हामीलाई समस्या के पर्यो भने हामी चक्लाबन्दी खेतीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच रहेको छ। तर चक्लाबन्दी खेतीमा किसानलाई लानलाई अलिकति हामीले चाहिँ 2-3 वर्षदेखि प्रयास गरिरहेका छौँ, त्यो हामी बुझाउन सकिरहेका छैनौँ। यो चक्लाबन्दी खेतीमा चाहिँ हामीले जमिन दिँदाखेरि हाम्रो जमिन चाहिँ अब बा चाहिँ हराउने पो हो कि खाइदिने पो हो कि पालिकाले या सरकारले या अर्काले लगिदिने पो हो कि भन्ने खालको चाहिँ यो भनौँ न डर चाहिँ किसानहरूलाई रहेकोले हामीले चक्लाबन्दी सामूहिक उत्पादनमा चाहिँ हामी जान सकेका छैनौँ। अब हामीले उनीहरूलाई चाहिँ अब युवा बेरोजगारहरूलाई विदेशबाट आएकाहरूलाई रोजगारी दिनको लागि यिनी क्षेत्रमा चाहिँ प्रोत्साहित गर्नुपर्छ। त्यो कुरामा चाहिँ नगरपालिका अगाडि बढ्दैछ र अगाडि बढ्छ। हजुर, जस्तो कि अधिकांश किसानहरूले खेतीपाती गर्दै गर्दा मौसमी खेती मात्र चाहिँ गरिरहेका हुन्छन्, जसले गर्दा अब बजारमा एकै नासको मात्र तरकारी हुँदाखेरि मूल्य पनि पाइरहेको हुँदैन होइन, जसले गर्दा किसानहरूले आफूले जति लगानी गरेर उब्जाउ गरेका छन् त्यही अनुसारको पनि मूल्य नपाउँदाखेरि घाटाहरू त्यसरी बेहोरी पनि बस्नु परिरहेको छ। यो सँगसँगै यो मौसमी सँगसँगै बेमौसमी तरकारीहरूको पनि खेती गर्नको लागि चाहिँ तपाईँहरूले कतिको प्रोत्साहित गर्दै हुनुहुन्छ आफ्ना त्यहाँका किसानहरूलाई? प्रत्येक साल चाहिँ यो बेमौसमी तरकारी खेतीको लागि हाम्रो कृषि शाखाले चाहिँ ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्छ र साथसाथै चाहिँ बिउ वितरण गर्छ बेमौसमी तरकारीका बिउहरू। र हामीले चाहिँ केही ठाउँमा चाहिँ टनेल पनि वितरण गरेका छौँ र त्यसरी बेमौसमी तरकारी खेती गर्नको लागि हामीले प्रोत्साहित गर्ने काम अगाडि बढाएका छौँ। तर तपाईँको त्यसलाई व्यावसायिक बनाउन अझै सकिएको छैन। अझै पनि कृषिमा युवाहरूलाई पनि आकर्षित गर्न अझै सकिएको छैन। अझै प्रभावकारी र चाहिँ हाम्रो दुईटा कुरा छ। एउटा कृषिमा चाहिँ युवाहरूलाई आकर्षित गर्ने कुरा एउटा समस्या, अर्को उत्पादित वस्तुको चाहिँ बजारीकरणको समस्या र अर्को चाहिँ उत्पादित वस्तुको उचित मूल्यको समस्या। यी तीनटा समस्याबाट हाम्रो कृषि चाहिँ पछाडि परेको छ। यसको लागि हाम्रो चाहिँ कृषि पोलिसीमा नै सङ्घीय तहबाट यो चाहिँ पोलिसीहरू आउनुपर्छ। हाम्रो चाहिँ किसानहरूलाई किसानको उत्पादित वस्तुको उचित मूल्य पाउने बित्तिकै चाहिँ कृषिमा आकर्षण बढ्छ र युवाहरू पनि त्यसमा चाहिँ संलग्न हुन सक्छन्। यो चाहिँ हाम्रो सङ्घीय र प्रदेश सरकारी स्तरबाट पनि यो कुरालाई विशेष ध्यान दिनु जरुरी छ। हामीले उत्पादन गरेको चिजको उचित मूल्य चाहिँ सरकारले ग्यारेन्टी गर्नुपर्छ, त्यसको बिक्रीको ग्यारेन्टी गर्नुपर्छ, अनि मात्रै कृषिमा चाहिँ आकर्षण आउँछ र हाम्रो उत्पादन बढ्छ। र हामी कृषि प्रधान देश भएर पनि जुन कृषिमा हामी चाहिँ आयात गरेर हाम्रो कृषि वस्तुहरू प्रयोग गरिरहेका छौँ त्यसबाट मुक्ति पाउनको लागि सरकारले कृषिमा अझै थप अनुदान र चाहिँ संरक्षण र ग्यारेन्टी गर्नुपर्छ, त्यो आवश्यक छ। हजुर, जस्तो कि तपाईँले अहिले यो अनुदानहरूको विषयमा कुरा गर्दाखेरि अझै यो जुन आफ्नो यो कृषि उपजलाई चाहिँ अझ बढाउनको लागि अहिले अलिकति यो कृषि औजारहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका रहेको छ होइन? कृषि औजारहरू चाहिँ तपाईँहरूले त्यहाँका किसानहरूलाई कतिको वितरणहरू गराउँदै हुनुहुन्छ त? मैले अघि भने यो कृषि ब्लक कार्यक्रम भनेर। हजुर हजुर हेलो हजुर, सुन्दै हुनुहुन्छ? हजुर मेयर साहब। हजुर, अनि हो त्यस मार्फत हामीले कृषिमा आधुनिकीकरण गर्नको लागि सहकारीहरूसँग चाहिँ साझेदारीमा यो कृषि औजारहरू चाहिँ खरिद गरेर त्यसलाई चाहिँ किसान तर्फसम्म पुर्याउने चाहिँ प्रयास हामीले गरेका छौँ। त्यसको लागि चाहिँ यो ट्र्याक्टर भयो, अनि हार्भेस्टर भयो, अनि त्यो प्लान्टर भए, त्यो चाहिँ हामीले मैले अघि भने 3टा ब्लकमा 4वटा सहकारी संस्थासँग हाम्रो चाहिँ काम भएको छ 3टा ब्लकमा र सबैलाई चाहिँ साझेदारीमा हामीले 50-50 को साझेदारीमा चाहिँ कृषि आधुनिकीकरण चाहिँ गरेका छौँ। त्यो अन्तर्गत भर्खर हाम्रो चाहिँ त्यो कार्यक्रम लन्च भएको छ, त्यसलाई कार्यान्वयनमा हामी चाहिँ लान्छौँ अब। हजुर, भनेपछि कार्यमा लानलाई चाहिँ अझै बाँकी नै छ? होइन, त्यही त। अब यो हामी निर्वाचित हुनुभन्दा अगाडि पनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लागू भएको थियो एउटा सहकारी मार्फत। त्यहाँ तपाईँको पहिलेदेखि सुरु भएको, त्यस पछाडि
अब हामीले चाहिँ अब गत साल र यसपालि गरेर 3टा सहकारीसँग चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। हजुर हजुर। र त्यो आधुनिकतर्फ जानुपर्छ भन्ने चाहिँ अब किसानहरूमा पनि अलिकति जागरण आएको छ र किसानहरूको जुन मार्ग भनेको त्यही हो। उनीहरूले गरेको उत्पादनमा चाहिँ सहयोग चाहियो। अब समयमा मल खाद र चाहिँ औषधि चाहियो र तपाईँको बिउ चाहियो, चाहिँ अब राम्रो खालको चाहिँ बिउ चाहियो। त्यस पछाडि कृषि आधुनिकरणको लागि चाहिँ प्रशिक्षण चाहियो र उत्पादित वस्तुको चाहिँ उचित मूल्य र बजार चाहियो। यी 4-5वटा कुरा हामीले गर्न सक्यौँ भने मात्रै कृषिलाई हामी चाहिँ बढावा दिन सक्छौँ र कृषिमा आत्मनिर्भर र चाहिँ कृषि उत्पादनबाट हामी निर्यात पनि गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ। हजुर, जस्तो कि यो मलखादको कुरो गर्दै गर्दाखेरि यो अधिकांश किसानहरूले खेती गर्दै गर्दा चाहिँ यो रासायनिक मलको बढी मात्रामा प्रयोग गरिरहेका छन् हैन, जसले गर्दा माटोको उर्वर शक्तिमा पनि ह्रास ल्याइरहेको छ। अब यो रासायनिक मललाई चाहिँ नियन्त्रण गरेर जैविक मल बनाउनु पर्ने र त्यसको प्रयोग गर्नुपर्नेमा चाहिँ तपाईहरुले कतिको जोड दिँदै हुनुहुन्छ त? यसमा हामीले यो प्राङ्गारिक मल उत्पादनको लागि अब जस्तै यो गौँडेउलाबाट अनि अन्य तपाईँको चाहिँ प्राङ्गारिक र जैविक मलको लागि हामीले वर्ष पछि चाहिँ कृषकहरूलाई ट्रेनिङहरू दिएका छौँ र चाहिँ उनीहरूलाई चाहिँ भाँडो प्रविधि पनि एभाइलेबल गराएका छौँ। तर कुरो के रहेछ भनेदेखि अहिले यो प्राङ्गारिक बनाउने झन्झटमा किसान जान चाहँदैन। त्यहाँदेखि तपाईँको चाहिँ सजिलो ठक्क चाहिँ झोलामा ल्यायो, चाहिँ सिधै खेतमा छरो अनि तपाईँको चाहिँ हलक्क चाहिँ हरियो भइहाल्छ, उत्पादन चाहिँ बढिहाल्छ। अब क्षणिक चाहिँ फाइदा हामीले चाहिँ हेर्ने, हाम्रो सजिलो खोज्ने क्षणिक फाइदा हेर्ने चलनले गर्दाखेरि यो प्राङ्गारिक र चाहिँ जैविक मलतर्फ हाम्रो चाहिँ जोड भएर पनि किसानहरूलाई लान सकिएको छैन, हामी जान त्यति सकेका छैनौँ। तर अब प्रत्येक चाहिँ साल हामीले सबै किसानलाई सम्भव हुँदैन, त्यो अब छानिएका अगुवा कृषकहरूलाई यो जैविक मल र चाहिँ विषादी उत्पादनको लागि ट्रेनिङहरू चाहिँ दिने गरेका छौँ। त्यसलाई यसपालि पनि हामी निरन्तर गर्छौँ। हजुर बेर साहब, अब हामी कुराकानीको पनि अन्तिममा आइसकेका छौँ हैन। अब तपाईँ जुन तपाईँको 4 वर्षको कार्यकाल पनि सकिसकेको छ, अब बाँकी तपाईँको 1 वर्ष मात्र बाँकी रहेको छ। यो अवधिमा तपाईँहरूले आफ्नो नगरवासीको उत्थानको लागि चाहिँ कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ त? यस विषयमा पनि जानकारी दिनुहोस् न। होइन, अब यही सेरोफेरोमा हाम्रो योजना बनेका हुन्। मैले अघि भने यो चाहिँ भौतिक पूर्वाधारको क्षेत्र, कृषि, पशु र तपाईँको स्वास्थ्य, शिक्षा र सामाजिक विकास र उद्यम, यी 5-7वटा चाहिँ क्षेत्रमा हाम्रो विशेष चाहिँ जोड हामीले दिएका छौँ र त्यसैमा हाम्रो चाहिँ लगानी पनि लागेको छ। मैले अघि भने हाम्रो नगरपालिकामा चाहिँ विपदको चाहिँ अत्यन्तै चाहिँ ठुलो समस्या छ। चौतर्फी चाहिँ बाढीको कुरा मैले भने, अब यो तराई भएकोले चाहिँ हावाहुरीको पनि कुरा भने, अस्ति तपाईँको चाहिँ यो असिनाले चाहिँ हाम्रो चाहिँ पुरै यो जस्ता पाता चाहिँ दुलो बनाइदिने खालका असिना परे। अनि वर्षा त्यस्तै, बाढी त्यस्तै, अनि हावाहुरी, आग लागि यो छँदैछ। प्लसमा हाम्रो यहाँ अर्को विपत्ति के छ भने, मैले अघि भने यो कोशी टप्पु वन्यजन्तुमा चाहिँ रहेका घरपालुवा चाहिँ जनावरहरू, भैँसी गाईको आतंकले हाम्रो जुन सयौं बिघामा लगाएको जुन गहुँ बाली, धान बाली, तरकारी खेती र हाम्रो चाहिँ वासस्थान पनि चाहिँ त्यसले चाहिँ नष्ट बनाइदिन्छ, अर्ना, हात्ती र भैँसीहरूले। यसरी पनि हामीले यो विकासको बाटोमा अगाडि बढिरहँदाखेरि यो नदी नियन्त्रणको समस्या र जङ्गल जनावरहरूको आक्रमणले चाहिँ वर्षेनी हाम्रो चाहिँ 1-2 मान्छेहरूको ज्यान जाने, अपाङ्ग हुने र थुप्रै चाहिँ अब हजारौं मेट्रिक टन चाहिँ खेती अन्न चाहिँ बाली नष्ट हुने कारणले हामीले चाहिँ चाहेको, हामीले चाहिँ खोजेको र हामीले गर्न चाहिँ अगाडि बढेका कुराहरूमा हामीलाई चाहिँ समस्याहरू, व्यवधानहरू चाहिँ छन्। हामीले चाहिँ त्यतापट्टि पनि ध्यान दिनुपर्ने भएकोले यो रोजगारी सिर्जना गर्ने र उत्पादकत्व बढाउने र आय आर्जन बढाउने कुरामा चाहे जति ध्यान हामीले त्यस कारणले दिन सकेका छैनौँ। र पनि हामीले चाहिँ त्यो क्षेत्रलाई, जस्तै अब सङ्घीय सरकारले पनि रोजगारी सिर्जना गर्नको लागि चाहिँ हामीलाई सशक्त कार्यक्रमहरू पठाएको छ, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम। त्यो कार्यक्रमले चाहिँ अलिकति रोजगारी सिर्जना गरेर उत्पादन पनि बढाउन सकिन्छ कि भन्ने हामीले चाहिँ सोच बनाएको। तर त्यसबाट उत्पादन बढाउने भन्दा पनि अहिले हामी चाहिँ, मैले अघि भने लगभग चाहिँ 1 करोड बराबरको चाहिँ हामीलाई त्यो
चाहिँ प्राण रोजगार कार्यक्रमको चाहिँ बजेट प्राप्त भएको टोटल हामीले लगभग चाहिँ नदी नियन्त्रणकै काममा लगाउनु पर्ने चाहिँ अवस्था सिर्जना भएकोले हामीले उत्पादनमा चाहिँ बढी जोड दिन सकेका छैनौँ, उत्पादकत्व बढाउन सकेका छैनौँ। अब आगामी दिनमा चाहिँ उत्पादकत्व बढाउने काममा मैले अघि भने यो कृषिमा आधुनिकीकरण र व्यवसायीकरण र औद्योगिकरण गर्ने कुरामा अब हाम्रो जोड रहन्छ। त्यही दिशातर्फ चाहिँ हाम्रो यो चाहिँ बजेट चाहिँ निर्देशित छ। हजुर मेयर साहब, तपाईको समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। कृषि टिभीलाई पनि यो मलाई चाहिँ आफ्ना कुराहरू राख्ने, हाम्रो पालिकाको बारेमा समस्या र चाहिँ हाम्रा कार्यक्रमको बारेमा जानकारी दिने मौका दिएकोमा धेरै धेरै धन्यवाद छ कृषि टिभी सम्पूर्ण टिमलाई। हस्, नमस्ते। हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 सप्तरीको सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा। उहाँले आफ्नो ठाउँमा भएको कृषि क्षेत्रको विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ र त्यहाँ चाहिँ अब यो जुन बाढी पहिरोले गर्दाखेरि धेरै नै क्षतिहरू बेहोरी बस्नु परेको भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी दिएर गइसक्नु भएको छ। अब भने पालो भएको छ छोटो व्यावसायिक विश्रामको। प्रदेश नम्बर 1 ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रम कृषिमा पालिकामा। धन्यवाद छ। हजुर, आरामै हुनुहुन्छ? हजुर, एकदम आराम। तपाईँलाई? हजुर, हामी पनि एकदमै आरामै छौँ। विशेष त तपाईँ यो जुन तपाईँ निर्वाचित हुनुभएको पनि 4 वर्ष पुगिसकेको छ होइन? यो अवधिमा तपाईँले आफ्नो नगरलाई उठाउनको लागि चाहिँ के कस्तो कार्यहरू गर्नुभयो, यस विषयमा अलिकति जानकारीहरू गराइदिनुहोस् न। स्वाभाविक रूपमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि र त्यसबाट प्राप्त उपलब्धि नेपालको संविधान हामीले प्राप्त गर्यौं र 2074 साल असार 14 गते ओखलढुङ्गा जिल्लाको स्थानीय तहको निर्वाचन सम्पन्न भयो र लगभग हामीले 4 वर्ष 1 महिना कार्यावधि पूरा गर्दैछौँ र यस बीचमा हामीहरूले प्रथमतः निर्वाचनताका हामीले घोषणा पत्रमा जे कुरा उल्लेख गरेका थियौं, नगरलाई कस्तो बनाउने भन्ने कुरामा र नगरवासीको के आवश्यकता छ र त्यस कसरी पूरा गर्ने भन्ने सम्बन्धमा विशेष त्यसलाई क्षेत्रगत भन्दाखेरि आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, पूर्वाधार क्षेत्र अनि वन वातावरण र विपद क्षेत्र र सुशासन तथा संस्थागत क्षेत्र, यो 5वटा क्षेत्रको सेरोफेरोभित्र 4 वर्षको अवधिमा नगरपालिकाभित्र आवश्यक पर्ने पूर्वाधार निर्माण विशेष पहिलो प्राथमिकतामा परेको छ र पूर्वाधार निर्माण अन्तर्गत सडक, भवनहरू अनि सञ्चार अनि हाम्रो सिंचाई क्षेत्रहरूलाई विशेषतः हाम्रो 4 वर्षीय कार्यकालमा कि देखिने किसिमको परिवर्तन हामीले गर्न कोसिस गरेका छौँ। पहिलो। हजुर। दोस्रो, आर्थिक क्षेत्रलाई कृषि र कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र हिजोको अवस्था भन्दाखेरि आज यो कृषि क्षेत्रको संस्थागत विकास र कृषिमा संलग्न कृषकहरूलाई व्यावसायिक बनाउने तर्फ पनि नगरपालिकाले कार्यक्रम ल्याएको र 4 वर्ष भन्दा अगाडि र 4 वर्ष पछिको यो अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि कृषिमा केही व्यक्तिहरू व्यावसायिकरणमा चाहिँ संलग्न भइसकेको छ। त्यो भनेको पशुपालनको क्षेत्रमा अनि यो कुखुरा पालन, तरकारी खेती, त्यसको अतिरिक्त अन्न खेतीलाई पनि अलिकति व्यवस्थित तरिकाले अगाडि बढाउन कृषकहरूले कोसिस गरिरहेको छ। र अर्को सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको सामाजिक क्षेत्र, जसमा त्यो सामाजिक क्षेत्रलाई हामीले सही रूपमा त्यो क्षेत्रको विकास गर्न सकेनौँ भनेदेखि अन्य पूर्वाधार निर्माण र अन्य क्षेत्रको विकासको दिगोपना नहुने रहेछ। त्यसैले गर्दाखेरि यो सशक्तिकरणको कुरो अनि चेतना जगाउने किसिमको कुरो र त्यसको अतिरिक्त नगरपालिका क्षेत्रभित्र भएका अपाङ्गता, ज्येष्ठ नागरिक, एकल महिला अनि यो संरक्षणविहीन बालबालिकाहरूको क्षेत्रलाई पनि त्यत्तिकै महत्त्वको साथ हामीले त्यस क्षेत्रको विकासको लागि केही कार्यक्रमहरू ल्याउन सफल भएका छौँ र अहिले पुनर्निर्माण अन्तर्गत
नगरपालिकाको 12वटा छन् र 12वटा भित्र रहेका स्कुलहरूको भवन निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ र अहिले शैक्षिक क्षेत्रमा भवनको अभाव भन्ने कुरा देखिँदैन। त्यसको अतिरिक्त सिद्धिचरण नगरपालिकाको आर्थिक समृद्धि तिर पुर्याउनको लागि, नगरलाई समृद्धि उन्मुख बनाउनको लागि पर्यटन प्रवर्धन र सँगसँगै पर्यटकहरूलाई आकर्षक गराउने केन्द्रको रूपमा विकास गराउनु पर्ने क्षेत्रहरूको पहिचान, जस्तो हामीले भ्यू टावर अनि तलुवागढी अनि जन्तर खानी, जो कुनै बेलामा त्यहाँ खानी यो तामा खानी उत्खनन हुन्थ्यो, अहिले त्यसको चाहिँ फेरि अनुसन्धान भइरहेको छ। अनि नली डाँडा सामुदायिक उपभोक्ता सामुदायिक वन, जहाँ हामीले 11,000 हेक्टरमा फैलिएको वनमा महत्वपूर्ण जडीबुटीहरू छन्। बिगु टक्सार, जुन ठाउँमा 18औं शताब्दीमा टक छाप्ने काम गरिन्थ्यो। अनि पूर्व 3 नम्बर ओखलढुङ्गाको ऐतिहासिक स्थल ओखलढुङ्गा, सिद्धिचरण श्रेष्ठको जन्मथलो, उहाँको प्रतिमा स्थल संस्था पार्कदेखि लिएर ओखलढुङ्गाको प्राचीन पुरातात्विक, ऐतिहासिक र धार्मिक महत्व राख्ने क्षेत्रहरूलाई पनि पहिचान दिनको लागि चाहिँ हामीले गतिविधिहरू गर्यौं र त्यस क्षेत्रमा केही कामहरू हामीले गरेका छौं। हजुर, जस्तो कि यो गत वर्षको कोरोना महामारीले गर्दाखेरि चाहिँ विश्वलाई नै आक्रान्त बनाइरहेको छ, जुन गत वर्षदेखिको यो कोरोना महामारीले गर्दा हैन। यसले गर्दा चाहिँ हाम्रो नेपालमा पनि चाहिँ अछुतो छैन। नेपालमा पनि जताततै यो कोरोना महामारीले गर्दा कतिले ज्यान पनि गुमाइराख्नु भएको छ भने कतिजना अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ। के छ तपाईको नगरपालिकामा यो कोरोना महामारीले कतिको संक्रमित बनाइरहेको छ र त्यसको रोकथामको लागि चाहिँ तपाईहरुले कस्तो कार्यहरू गर्दै हुनुहुन्छ? नगरपालिकामा अहिले यो कोभिड-19 को तेस्रो लहरको प्रभाव केही बढेको छ र यो 2 चरणसम्मको कोभिडको जुन संक्रमण थियो त्यो अवस्थालाई हेर्दाखेरि सिद्धिचरण नगरपालिका एउटा सामान्य अवस्थामै थियो। तर अहिले यो तेस्रो लहरले केही व्यक्तिहरूको मृत्यु भइसकेको र अहिलेको विद्यमान अवस्थामा केही वडाहरू हामीले सिल गर्नुपर्ने अवस्था पनि सृजना भइसकेको छ। वडा नम्बर 4 रुम्जाटार, वडा नम्बर अहिले सदरमुकाम स्थित वडा नम्बर 11 र 12। हिजो मात्र 2 जनाको यहाँ मृत्यु भयो कोभिड-19 को संक्रमणको कारणबाट। र अहिले पुरै नै हामीले सदरमुकामलाई अलि सिल गर्ने कि भन्ने सोचाइमा पनि छौं। तर यसले जस्तो केन्द्रीय सरकारले अहिले अलि खुकुलो गरेको यो गाडीहरू यातायात साधनहरू चाहिँ आवाजातमा खुल्ला गरेको कारणले गर्दाखेरि त्यसको केही असर पर्छ। तथापि स्थानीय स्तर जनस्तरबाट नै अनि नगरवासीहरूले नै अहिले चाहिँ अब यो कम्तीमा पनि यो साउन 29 गतेसम्मको लागि सदरमुकाम चाहिँ अलि लकडाउन गर्नुपर्ने निर्णय गरिसकेको कारणबाट त्यसतर्फ चाहिँ नगरपालिकाले भोलिको दिनबाट अलि कडा गर्ने कि भन्ने सोचमा छौं। र यो कोभिड-19 को संक्रमणबाट सिद्धिचरण नगरपालिकालाई त्यो अलि जुन अहिले भयावह स्थितिमा अगाडि बढिरहेको छ त्यसलाई रोकथाम गर्न, नियन्त्रण गर्नको लागि हामीसँग केही कोभिड-19 को संक्रमण कोष पनि हामीले स्थापना गरेका छौं। त्यसको अतिरिक्त सदरमुकाम स्थित रहेको नगरपालिकामा 2टा अस्पताल छ। ओखलढुङ्गा जिल्ला अस्पताल रुम्जाटार जो वडा नम्बर 4 मा छ, अनि ओखलढुङ्गा सामुदायिक अस्पताल जो 11 नम्बर वडा नम्बर 11 मा छ। र 2टा अस्पतालमा आइसोलेसन बेडहरू पनि लगभग अहिलेको अवस्थामा हामीले 2टा अस्पतालमा आइसोलेसन बेड 40वटा बेडको सुविधा दिन सक्ने क्षमताको छ। र रुम्जाटार अस्पताल जो जिल्ला अस्पताल ओखलढुङ्गा हो र त्यो अस्पतालको भवन निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दाखेरि लगभग त्यो भवन निर्माण सम्पन्न हुन गइरहेको छ। र त्यो भवन निर्माण सम्पन्न भइसकेपछि अझ यो आइसोलेसन बेड संख्या बढाउन सकिने त्यो किसिमको सम्भावना चाहिँ रहेको छ। हजुर, जस्तै कोरोना महामारीले नियन्त्रण गर्नको लागि चाहिँ अब अर्को उद्देश्य भनेको चाहिँ जुन अर्को महत्त्वपूर्ण चाहिँ अब खोप पनि रहेको छ नि, खोपको व्यवस्थापनमा चाहिँ तपाईहरुले कतिको जोड दिइराख्नु भएको छ त अहिले? हो, स्थानीय तहलाई खोप व्यवस्थापनको कुरा मिडियाहरूले सोध्ने गरेको छ। तर यो कुरा हामी सबैलाई स्पष्ट के थाहा छ भन्दाखेरि अहिले नेपालमा खोपको व्यवस्थापन गर्ने स्थानीय तहलाई चाहिँ त्यो किसिमको अधिकार दिइसकेको छैन। हामीले संघीय सरकारलाई अनुरोध गर्यौं कि यदि संघीय सरकारले
कि छिटै आवश्यकता अनुसारको भ्याक्सिन यो खोप स्थानीय तहलाई प्राप्त गराओस्, होइन भनेदेखि स्थानीय तहले खरिद गर्ने त्यो किसिमको अधिकार दिनुपर्छ भनेर हामीले बारम्बार अनुरोध गर्यौं। तर अहिलेसम्म स्थानीय तहलाई खोप यो खरिद गरेर अनि जनतालाई त्यो खोप दिने व्यवस्था गर्ने किसिमको वातावरण संघीय सरकारले त्यो अधिकार दिएको छैन। पहिलो कुरा म यो भन्न चाहन्छु। र दोस्रो, अहिले जसरी नेपालमा खोपहरू दिन प्रतिदिन संख्यात्मक रूपमा नेपाल सरकारले खरिद गरेको र दातृ राष्ट्रहरूले छिमेकी राष्ट्रहरूले सहयोग गरेको खोप संख्यात्मक रूपमा दिनदिनै त्यो दिने क्रम चाहिँ जारी छ। तर जिल्लामा चाहिँ न्यून संख्यामा चाहिँ खोप पठाउँछ। हजुर हजुर। यसैले त्यो संख्याको आधारलाई हेर्दाखेरि आवश्यकता अनुसारको यो भ्याक्सिन जनतालाई हामीले दिन सकिरहेका छैनौँ। जस्तो एउटा जिल्लामा लाखौं संख्यामा नेपालमा खोप भित्रिरहेको छ। तर जिल्लामा आइपुग्दाखेरि 1000को संख्या, त्यो 1000 मानि 5000 6000 संख्या भन्दा बढी दिइरहेको अवस्था छैन। एउटा समस्याको रूपमा मैले देखिरहेको छु। र यति हुँदाहुँदै पनि प्राप्त हामीले भ्याक्सिनहरू अहिले संघीय सरकारको निर्णय अनुसार नै कहिले उमेर समूह तोक्ने, होइन, कहिले काहीँ चाहिँ फारम भर्नु पर्ने पनि त्यो किसिमको प्रावधानहरू पनि ल्याइरहेको अवस्थाले गर्दाखेरि सहज रूपमा भ्याक्सिन अहिले पनि नगरवासीलाई आवश्यक पर्ने किसिमको संख्यामा हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो हाम्रो लागि चुनौतीको कुरो छ, चुनौतीको विषय हो। र यसमा म तपाईँको यो कृषिमा पालिका खबर मार्फत संघीय सरकार र प्रदेश सरकारलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यस किसिमको जुन किसिमको संक्रमण छ र जसरी यसले जनतालाई दिन प्रतिदिन एउटा समस्या पारिरहेको छ, त्यसले प्रभाव पारिरहेको छ। र यसको न्यूनीकरणको लागि एकमात्र विकल्प भनेको भ्याक्सिन हो, त्यो खोप हो। र त्यो खोपको प्रबन्ध अहिलेको नेपालको आवश्यकता अनुसार पहिला खोपको प्रबन्ध गर्नु पर्यो सरकारले। दोस्रो, सरकारले यदि केन्द्रीय सरकारले यदि त्यो किसिमको व्यवस्था गर्न सक्दैन अनि प्रदेश सरकारले पनि सक्दैन भने स्थानीय सरकारलाई पनि केही त्यस्ता किसिमको खोप खरिद गर्ने अधिकार दिन सक्नु पर्यो। त्यति बेला चाहिँ हामीले चाहेको अनुसारको चाहिँ खोप नगरवासीलाई दिन सक्छौँ। जस्तो सिरिसा नगरपालिकामा लगभग 29,000 जनसङ्ख्या छ र 29,000 जनसङ्ख्या भएको नगरपालिकामा खोप चाहिँ कति संख्यामा आउँछ भन्दाखेरि 200-300 त्योभन्दा संख्यामा आउँदैन। र यो विडम्बनाको कुरो छ। यो मैले भन्नै पर्छ कि सहज रूपमा जनतालाई खोप उपलब्ध गराउनको लागि प्रत्येक जिल्लालाई कमसे कम हामीले 77 जिल्ला छ, 50,000 को दरले खोप पठायो भनेदेखि 37.5 लाख खोप आवश्यक पर्दछ अहिले पहिलो चरणमा। अब त्यो किसिमको सोच चाहिँ न केन्द्रीय सरकारको छ न प्रदेश सरकारको छ। र खालि 4,000 5,000 6,000 त्यसरी पठाइदिने अनि खोप चाहिँ प्रशस्त आउँछ। र त्यो चाहिँ यो शहरी क्षेत्रमा चाहिँ विशेष बढी खोप प्रयोग भएको हो कि अनि अहिले त सुनिनमा आइरहेको छ कि स्टक बढी छ, खपत भएको छैन रे भन्ने कुरा पनि सुनिन आइरहेको छ। त्यो त के हो मलाई यकिन छैन। र त्यस्तो हो भने त झन् त्यो कुरा त विडम्बना हो जस्तो मलाई लाग्छ। हजुर, एकदमै पनि। र अब भने अलिकति हामी यो कृषि सम्बन्धी पनि रहेर कुरा गरौँ, किनभने हाम्रो कार्यक्रममै कृषि पालिका हो, होइन। र अब तपाईँको नगरपालिकामा जुन कृषि सम्बन्धी चाहिँ तपाईँहरूले के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ? जस्तो कि तपाईँको नगरपालिकालाई कृषि क्षेत्र भनेर चाहिँ हामीले कसरी चिन्न सकिन्छौँ, यस विषयमा पनि जानकारी दिनुहोस् न। कृषकहरूले उत्पादन गरेको कृषि उपजहरू हजुर बिक्री वितरण गर्ने व्यवस्था सिरिसा नगरपालिका र स्थानीय प्रशासनसँग समन्वय गरेर हाम्रो यहाँ सदरमुकाममा चाहिँ साप्ताहिक 2 दिन हाट लाग्छ। यो शनिबार र बुधबार। हजुर। र त्यो हाट लाग्ने दिनमा यो तरकारी फलफुल बेच्ने व्यवस्था हामीले मिलाएका छौँ। उत्पादन गर्ने कृषकहरूले ल्याएका कृषि उपजहरूलाई। त्यसदेखि बाहेक अन्य दिन कृषि उत्पादनहरूलाई अलिकता व्यवस्थित तरिकाले बेचबिखन गर्ने यो बजारमै जसले चाहिँ घर भाडामा कोठामा लिएर पसलहरू राखेका छन् त्यस्ता किसिमका पसलबाट पनि फलफुल तरकारीहरू चाहिँ बिक्री वितरण भइरहेको अवस्था छ। हजुर। र अरू पालिकामा जस्तै सिद्धिचरण नगरपालिकामा
कृषकहरूले उत्पादन गरेको कृषि उपजहरू बेचबिखन गर्ने समस्या त्यस्तो टटका रूपमा देखिँदैन। हजुर हजुर। तर यही किसिमको संक्रमण बढ्दै गयो, अब जसरी आज भोलितिर अलिक संक्रमण बढ्दैछ, यो संक्रमण बढ्दै गएर भोलि सदरमुकाम लकडाउन गर्नुपर्ने स्थिति आयो भनेदेखि अथवा नगरपालिका लकडाउन गर्नुपर्ने स्थिति आयो भनेदेखि त्यति बेला कृषकहरूले उत्पादन गरेको कृषि उपजहरू बजार व्यवस्था गर्न चाहिँ अलिक केही गाह्रो पर्छ कि भन्ने हामीले त्यो किसिमको सोच चाहिँ हामीले गरिरहेका छौँ। र त्यस्तो किसिमको परिस्थिति आयो भने के गर्ने भन्ने कुरा चाहिँ एउटा चुनौती पनि छ। र तर अहिले आइसकेको छैन र कोभिड-19 को संक्रमणको अवस्था र दिनदिनै यसले पारेको प्रभावलाई हेर्दाखेरि सम्भावना बढिरहेको छ र यो सम्भावना सँगसँगै चुनौती पनि आएको र यो सम्भावना र चुनौतीलाई कसरी हामीले अब अलि कृषि क्षेत्रमा संलग्न हुने कृषकहरूलाई राहत दिन सकिन्छ त्यस्तो किसिमको अवस्था आयो भन्ने कुरालाई अलिकता योजना बनाउनुपर्ने आवश्यकता छ। र सिटिजन नगरपालिकाले अब त्यस्तो किसिमको परिस्थिति आयो भनेदेखि बजार व्यवस्थापन गर्नको लागि कृषकहरूले उत्पादन गरेको मैले फेरि पनि जोड्न चाहन्छु, स्थानीय उत्पादनहरूलाई बजारसम्म पुर्याउनको लागि अर्को वैकल्पिक व्यवस्था गर्नुपर्ने आवश्यकता रहन सक्छ त्यस्तो अवस्थामा चाहिँ। हजुर हजुर। र बाहिरबाट आउने फलफुल तरकारी त भोलि जिल्लामा संक्रमण बढ्दै गयो भनेदेखि जिल्लामा भित्राउने क्रमलाई पनि रोक्न पर्ने स्थिति पनि अवस्था पनि आउन सक्छ। तर ओखलढुङ्गा जिल्लामा आजको दिनसम्म त्यस्तो अवस्था चाहिँ आइसकेको छैन। जस्तो कि तपाईँले आफ्नो नगरवासीका त्यहाँको किसानहरूलाई अझ उकास्नका लागि चाहिँ तपाईँले अनुदानहरूलाई कसरी वितरण गर्दै हुनुहुन्छ त्यहाँको किसानहरूलाई अझ ऊर्जाशील बनाउनको लागि, ऊर्जा दिलाउनका लागि कृषि क्षेत्रमा? यसपालिको हाम्रो नगरसभा सम्पन्न भइसकेको छ। 78-79 को नीति तथा कार्यक्रम र बजेट हामीले पारित गरिसकेका छौँ। नेपालको संविधान अनुसार जेठ 15 गते संघीय सरकारले, आषाढ 1 गते प्रदेश सरकारले र आषाढ 10 गते स्थानीय तह जो स्थानीय सरकारको रूपमा क्रियाशील छ काम गरिरहेको छ स्थानीय तहले आफ्नो बजेट ल्याउनु पर्ने एउटा संवैधानिक व्यवस्था भएको र त्यो अनुसार सिंहदरबार नगरपालिकाले पनि आषाढ 10 गते 78-79 को नीति तथा कार्यक्रम र बजेट हामीले ल्याइसकेका छौँ र त्यसको दफावार छलफल गरेर 19 गते हामीले सम्पन्न गरिसकेका छौँ र यसमा यो आर्थिक विकास तर्फ लगभग 4 करोड भन्दा बढी हामीले छुट्याएका छौँ र त्यो मध्ये कृषिमा हामीले यो सशर्त अनुदान भित्र यसपालिको यो 78-79 को आर्थिक वर्षमा 1 करोड 21 लाख सशर्त अनुदान प्राप्त गरेको छौँ। त्यसपछि 28 लाख हामीले नगरपालिकाको बजेटबाट विनियोजन गरेका छौँ र त्यो बजेटबाट सशर्त अनुदान अन्तर्गत प्राप्त भएको बजेट कार्यक्रमहरू तोकेर आउने र त्यस अन्तर्गत कृषकहरूलाई अलि राहत दिने किसिमको अनुदान दिने किसिमको यान्त्रिकरण जो औजारहरू किन्नको लागि पनि हाम्रो कार्यक्रम रहेको छ भनेदेखि नगरपालिकाले यसपालिको बजेटमा एउटा व्यावसायिक खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गर्नको लागि केही अनुदान दिने यो टनेला खेती 50% अनुदान दिने व्यवस्था पनि कार्यक्रमहरू ल्याएका छौँ। र रासायनिक मलको ढुवानीमा यो वर्ष हामीले 50% अनुदान दिने कार्यक्रम पनि यसपालि हामीले ल्याएका छौँ। त्यसको अतिरिक्त अहिलेको यो कार्यक्रमभित्र यो भेडा पालनको लागि, बाख्रा पालनको लागि पनि अनुदान कार्यक्रम आएको कारणले गर्दाखेरि व्यावसायिक खेती गर्नेहरूलाई समेत अनुदानको व्यवस्था जस्तो यो व्यावसायिक तरकारी खेतीमा हामीले टनेला खेती गर्नु पर्यो भनेदेखि त्यो टनेला व्यवस्थापनदेखि लिएर उसले कार्ययोजना बनाएको आधारमा 1 लाखसम्म कुनैमा 2 लाखसम्मको अनुदान दिने कार्यक्रम पनि रहेको छ र त्यसतर्फ नगरपालिकाका कृषकहरूले जो हिजोदेखि व्यावसायिक कृषि गर्न अलि उत्साहित भएर अहिले यो कोभिड-19 संक्रमणको कारणबाट विदेशमा रहेका जो युवाहरू अहिले फर्किने क्रम जारी छ र त्यस्ता किसिमका युवाहरूले पनि विदेशमा उहाँले जुन ज्ञान आर्जन गर्नुभयो, जुन सिप सिकेर अहिले स्वदेश भित्रिनु भएको छ र त्यो मध्ये नगरपालिकामा आउने
यो वैदेशिक रोजगारबाट फर्केका युवाहरूले अझ कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नको लागि केही उत्साहित भएको मैले पाइरहेको छु र त्यो उत्साहलाई हामीले नगरपालिकाले त्यो किसिमको वातावरण सिर्जना गर्न सक्यौं भनेदेखि पक्कै पनि भोलिको दिनमा ती युवा शक्तिहरू कृषि पेशामा आबद्ध भएर नगरको आर्थिक उन्नतिमा टेवा पुर्याउन सक्छ भन्ने मैले चाहिँ त्यो किसिमको विश्वास लिएको छु। हजुर, जस्तो कि अधिकांश किसानहरूले खेतीपाती गर्दै गर्दाखेरि बढी मात्रामा रासायनिक मलकै प्रयोग गरिरहेका हुन्छन् हैन, जसले गर्दा माटोको उर्वर शक्तिलाई पनि चाहिँ कमजोर बनाइरहेको छ, त्यसमा ह्रास ल्याइरहेको छ। अब यो रासायनिक मलको चाहिँ प्रयोगलाई अलिक कम गरेर जैविक मल बनाउनु पर्ने र त्यसको प्रयोग गर्नुपर्नेमा चाहिँ तपाईहरुले कतिको जोड दिनु भएको छ? हो, हामीले त्यो एउटा कार्यक्रमले ल्यायौं। पछिल्लो चरणमा यो रासायनिक मलको प्रयोगबाट उत्पादन शक्ति चाहिँ कम हुँदैछ। अहिले नगरपालिकाको माटोको उर्वर शक्ति चाहिँ घट्दैछ। त्यो कुरा चाहिँ सबैले स्वीकार गरिसकेको छ। केही क्षेत्रमा त म सानो उदाहरण दिन्छु। हिजो वडा नम्बर 4 रुम्जाटारमा बिठो सुन्तला, प्रशस्त सुन्तला हुन्थ्यो। त्यहाँको कोदो मकै यति फल्थ्यो कि सबै कृषकहरू उत्साहित रूपमा कृषि पेशामा त्यति बेला आबद्ध थियो। र अहिले दिन प्रतिदिन सुन्तला उत्पादन चाहिँ ह्रास भएको छ। कुनै वर्ष त पोहोरको वर्ष सुन्तला फरेन। अनि मकै कोदो उत्पादनमा पनि ह्रास आइसकेको छ। त्यो चाहिँ पहिला नजानेको कारणबाट प्रशस्त रूपमा रासायनिक मल प्रयोग गर्यो। युरिया मल हालेपछि धेरै फल्ने, हरियो हुने त्यस्तो किसिमको सोचबाट कृषकहरूले बढी युरिया मलको प्रयोग गर्यो। अहिले एसिडिटी बढ्यो भन्ने कुरा सुन्छौँ हामी। त्यो प्राविधिक कुरो हो, त्यो त मलाई थाहा छैन। तर त्यो अम्लेपन बढेको कारणले गर्दाखेरि उत्पादनमा त्यसले असर पारेको छ भन्ने कुरा सुनिन आएको कारणले गर्दाखेरि र अझ नगरपालिकाको त्यस्तै गरेको अरू भूगोलमा पनि बढी मल प्रयोग गरेको कारणबाट उत्पादनमा ह्रास आइरहेको कारणले गर्दा अब रासायनिक मल प्रयोगको लागि उत्साहित गर्ने र प्राकृतिक मललाई प्रोत्साहन गर्ने भन्ने नगरपालिकाको नीति छ। र त्यो अनुसार कृषक स्वयं आफैले अहिले केही वडाका कृषकहरूले त्यो रासायनिक मल प्रयोग गर्न चाहिँ छोडिसकेको छ। जस्तो हाम्रो वडा नम्बर 7 जन्तरखानीमा अहिले रासायनिक मलको प्रयोग नै गर्दैन। वडा नम्बर 6 बिगुटारमा थोरै मात्रामा रासायनिक मलको प्रयोग गर्दछ। र अधिकांश वडामा हिजोको अनुपातमा आज रासायनिक मल प्रयोग गर्ने क्रम चाहिँ कम हुँदै आइरहेको मैले देखिरहेको छु। त्यो अर्को सकारात्मक पक्ष हो। र यसको लागि प्रत्येक कृषकहरूलाई चेतना उकास्न पर्ने आवश्यकता छ। रासायनिक मल प्रयोगले कति त्यसको फाइदा छ, कति बेफाइदा छ, अनि प्राकृतिक मलको प्रयोगले कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ भन्ने कुराको जनचेतना जगाउनु पर्ने आवश्यकता छ। र त्यसतर्फ पनि नगरपालिकाले कार्यक्रम राख्नु पर्ने र कृषकहरूको चेतना उकासे किसिमको कार्यक्रम यस आर्थिक वर्षमा पनि हामीले राखेका छौँ। पहिलो कुरो र रासायनिक मलको प्रयोग आफैमा नराम्रो त नहोला, किनभने यो वैज्ञानिकहरूले नै रिसर्च गरेर चाहिँ लागू गरेको कुरो हो। तर हामीले प्रयोग गर्ने विधि चाहिँ त्यसलाई चाहिँ पटक्कै ख्याल गरेनौँ। जस्तो युरिया मात्रै, कहीँ डिएपी मात्रै हाल्ने, कहाँ युरिया मात्रै हाल्ने, अनि त्यसमा आवश्यक पर्ने फस्फरसहरू अथवा त्यो मिश्रण आवश्यक पर्ने रासायनिक मलको मिसावट बिना एउटा मल मात्र प्रयोग गरेर खेती गर्ने पद्धतिले पनि हाम्रो माटो बिगारे कि भन्ने मलाई लागेको छ। र समष्टिमा अब मैले भन्नु पर्दाखेरि रासायनिक मल प्रयोग आफैमा राम्रो होइन, तर हिजोदेखि प्रयोग गरेकोले त्यो अहिले कृषकहरू बाध्यतामा पनि परिसकेको छ। र क्रमशः त्यो माटोको अम्लीपन घटाउनको लागि अब त्यसको विकल्प भनेको चाहिँ हाम्रो प्राकृतिक मलको बढीभन्दा बढी प्रयोग गर्नुपर्दछ। र त्यसतर्फ चाहिँ सिद्धिचन्द्र नगरपालिकाको कृषकहरू केही अलि उत्साहित भइरहेको मैले पाइरहेको छु। फेरि पनि मैले भने त्यो एउटा सकारात्मक पक्ष हो। यति हुँदै पनि जुन उत्पादन हुनुपर्ने हो, हिजोको दिनमा बढी रासायनिक मलको प्रयोगको कारणबाट नगरको सिङ्गो भूमिको उत्पादनको अवस्थालाई हेर्दाखेरि हिजोको त्यो रासायनिक मलको प्रयोगको कारणले गर्दाखेरि आज असर परिरहेको छ र उत्पादनमा ह्रास आइरहेको छ। यो नगरको कृषि क्षेत्रको लागि एकदम चुनौतीको कुरा हो। र यसको लागि अब क्रमशः हामीले कृषि विज्ञहरू ल्याएर माटो परीक्षण गराइकन अब त्यो माटोलाई कसरी फेरि उर्वर
माटो बनाउने भन्ने कुरो कृषकहरूलाई त्यो किसिमको ज्ञान दिनुपर्ने आवश्यकता छ भने नगरपालिकाले पनि योजना बनाउनुपर्ने चाहिँ आवश्यकता मैले देखिरहेको छु। हजुर, जस्तो कि अधिकांश किसानहरूले यो मौसमी मात्र खेती गर्दै गर्दाखेरि अब बजारमा त सबैको एकैनासै तरकारी जान्छ नि होइन, जसले गर्दा अब जुन मूल्य पनि पाइरहेको हुँदैन बजारमा, त्यसले गर्दा किसानहरू धेरै नै चिन्तित पनि देखिरहेका छन्। अब यो मौसमी सँगसँगै बेमौसमी तरकारीहरू पनि गर्नको लागि चाहिँ तपाईँहरूले कतिको प्रेरणा दिनुभएको छ त्यहाँका किसानहरूलाई? यस सम्बन्धमा हाम्रो कृषि शाखाबाट बेला बेलामा तालिम गोष्ठीहरू हुन्छन्। हजुर, अब पहाडतिर पनि एउटा समस्या के छ भन्दाखेरि मौसमी कृषिमा चाहिँ सबै आबद्ध हुने, जस्तो बर्खायाममा अहिलेको अवस्थामा खेती हुने, उत्पादन हुने कृषि उपजहरूमा सबै कृषकहरू सम्मिलन हुने। त्यही कसैले बन्दकोपी मात्रै लगाएको छ, सबैले त्यसपछि यति बेला यो मुलाहरू मात्रै लगाएको छ, सिमी मात्रै लगाएको छ भनेदेखि अब यसलाई बेमौसमी खेती गर्नको लागि, बेमौसमी तरकारी खेतीमा संलग्न हुनको लागि नगरपालिकाले त्यस्तो कार्ययोजना बनाएको आर्थिक वर्ष 78-79 को कार्यक्रम पनि हाम्रो छ कि तालिम दिने अथवा कृषकहरूको चेतना स्तर उकास्ने र बेमौसमी खेती गर्नलाई प्रोत्साहन गराउने। त्यसको लागि हामीले टनला खेती प्रबन्धन गरेका छौँ र जसको जुन खेती प्रणालीबाट बेमौसमी तरकारी उत्पादन गर्न सकिन्छ र बेमौसमी तरकारी उत्पादन भयो भनेदेखि मूल्य पनि आफूले चाहे जस्तो पाउन सकिने। किनभनेदेखि बेमौसमी तरकारीले बेमौसममा पनि सबै किसिमको तरकारी पाउने भएको कारणले गर्दाखेरि उपभोक्ताहरूले त्यसको मूल्य बढी तिरेर पनि त्यो उपयोग गर्न सक्ने, उपयोग गरिरहेको अवस्था छ। र सिंचाई नगरपालिकाले बेमौसमी तरकारी खेती गर्नको लागि नगरपालिकाका कृषकहरूलाई अलिक प्रोत्साहित गर्नको लागि आर्थिक वर्ष 78-79 कार्यक्रमभित्र राखेका छौँ र त्यो मध्येमा म फेरि भन्न चाहन्छु अहिले टनला खेती, त्यो जुन हामीले बेमौसमी तरकारी खेतीलाई प्रबन्धन गर्नको लागि त्यो किसिमको योजना पनि ल्याएका छौँ। हजुर, जस्तो कि तपाईँले अघि भर्खरै पनि जुन जोड्नु भएको थियो, तपाईँको त्यहाँ चाहिँ अब मकै खेतीहरू पनि राम्रो हुन्छ पनि भनेर जुन तपाईँले अघि जोडी बस्नु भएको थियो र किसानहरूले यो मकै खेती गर्दै गर्दाखेरि यो अमेरिकन फौजी किराको प्रकोप चाहिँ बढी मात्रामा पनि देखिरहेको छ होइन, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँहरूले के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ त? बेला बखतमा यो कृषि क्षेत्रमा त्यस्तो किसिमको समस्या आइरहेको पाएको छौँ र अमेरिकन यो फौजी किराले गर्दाखेरि गत आबमा नगरपालिकाको यो मकै बालीमा त्यसले असर पुर्यायो, केही वडाको कृषकहरूलाई प्रशस्त नै असर पुर्यायो। त्यसको लागि हामीले कीटनाशक औषधि नगरपालिकाले व्यवस्था गरेर चाहिँ कृषकहरूलाई दिने काम त गर्यौं। तथापि अहिले त्यो जुन किसिमको आवश्यकता अनुसारको आवश्यक समयमा नभएको कारणले गर्दाखेरि उत्पादनमा ह्रास आइरहेको छ र त्यस्तै किसिमको समस्याहरू बेला बखत यो विभिन्न किसिमको रोगबाट आफ्ना उत्पादनहरूलाई असर पारिरहेको अवस्था पनि छ र त्यसको लागि कृषि शाखाले कुन क्षेत्रमा कस्तो किसिमको रोगहरू बेला बखत देखा परिरहेको छ, विगतको सिनारीलाई हेरेर विगतको जुन किसिमको त्यो घटनाक्रम मैले भन्नु खोजेको यो कृषि उत्पादनमा जुन किसिमको समस्या देखिरहेको छ यो किराहरूबाट, अघि तपाईँले भने जस्तै कहिलेकाहीँ यो अमेरिकन फौजी किरा, त्यसको अतिरिक्त स्थानीय यो गोबा लाग्ने, लाय लाग्ने भन्ने कुरा पनि छ हाम्रो, त्यसले पनि असर गरिरहेको छ र त्यसलाई अलिकता समयमा नै अलि निराकरण गर्नको लागि यो कीटनाशक औषधिहरू र त्यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराको तालिम दिने कार्यक्रमहरू पनि नगरपालिकाले गरिरहेको अवस्था पनि छ। हजुर, जस्तो कि अहिलेको जुन यो युवाहरू जुन छ होइन, उनीहरूले चाहिँ अब यो कृषिलाई चाहिँ अलिकति अपहेलना गर्ने पनि जुन देखिरहेको छ होइन, बढी मात्रामा नै भनौँ न, अब बरु बाहिरी देशतिर गएर काम गर्ने त्यसमा बरु रुचाउँछन् भने तर आफ्नै ठाउँमा बसेर कृषि गर्न भने चाहिँ अलिकति लाज मान्ने जस्तो पनि भइरहेको छ। जुन यसले चाहिँ के देखाउँछ भने अब कृषिलाई चाहिँ अलिकति सम्मानित रूपले चाहिँ हेरिरहेको छैन, अलिकति अपहेलना पनि गरिरहेको छ। यसलाई अलिकति सम्मानित पेसामा बदल्नको लागि चाहिँ तपाईँहरूले कस्तो पहलहरू गर्दै हुनुहुन्छ? सबैको प्रश्न तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। कृषि पेसा एउटा चाहिँ दुःखदायी पेसा हो, त्यो अर्थमा बुझ्छ। त्यो पेसा अरूले जो पेसामा संलग्न कृषकले भन्दाखेरि अरूले हेर्ने व्यक्तिले, र मैले देखेको नेपालीहरू विदेशमा गयो भनेदेखि जे काम गर्न पनि तयार हुने,
अनि नेपालबाट विदेशमा गएका रोजगारमा गएका व्यक्तिहरू विदेशमा गएको बखतमा मैले सुनेको छु र कहिलेकाहीँ मैले देखेको पनि छु, एक दुईवटा देश घुम्दाखेरि 16-17 घण्टा पनि काम गर्न सक्ने र आफ्नो देश फर्केर आइसकेपछि त्यो एकदम बिर्सिहाल्ने एउटा कुरो त्यो रोग छ नेपालीमा। दोस्रो कुरो, नेपालीहरूले अलिक श्रम गर्ने, परिश्रम गर्ने, त्यो किसिमको वातावरण सिर्जना गर्ने खालको आदत चाहिँ नबसालेर हुन सक्छ कि कृषि पेसालाई अलि सबैको चाहिँ ध्यान गइ नसकेको अवस्था छ कृषि पेसातिर। किन भन्दाखेरि यसमा चाहिँ संलग्न हुने व्यक्ति जहिले पनि एउटा दुखित काम हो भन्ने सोचाइबाट पनि ग्रसित छ एकातिर भनेदेखि, अर्कोतिर 12 महिना काम गर्नुपर्ने, काम गरिसकेपछि मौसमले साथ दिएन भनेदेखि अनि आफू कहिले घाटामा पर्नुपर्ने, आफूले सोचे जस्तो आर्थिक उत्पादन गर्न नसक्ने भएको कारणले गर्दाखेरि यदा कदा कृषि पेसामा आबद्ध हुन मान्छेहरू चाहिँ अलिकता हिचकिचाउँछन्। तर त्यसको लागि अबको आवश्यकता भनेको राज्यले नै त्यो किसिमको के नीति ल्याउनु पर्यो भन्दाखेरि कृषिलाई कसरी व्यवसायीकरण गर्ने, उत्पादनमुखी कसरी वातावरण सिर्जना गर्ने र कृषि क्षेत्रमा आबद्ध हुने कृषकहरूलाई कसरी आकर्षित गर्ने किसिमको कार्यक्रम ल्याउने भन्ने आजको आवश्यकता हो। त्यो भनेको एउटा अनुदान प्रणाली। अब अनुदान प्रणाली पनि ट्याक्कै अनुदान दिने बित्तिकै फेरि उत्पादन बढ्छ भन्ने कुरा पनि छैन। म त्यो पनि एकदम स्पष्ट पार्न चाहन्छु, किनभने कहिलेकाहीँ अनुदानले फेरि अल्छीपना पनि बढाउँछ। तर सिङ्गो त्यो क्षेत्रको विकासको लागि अब कतिसम्मको लागि हो, निश्चित समयको लागि अनुदान दिएर अनि त्यो कृषि क्षेत्रलाई अलिक प्रोत्साहित गर्ने कि आकर्षित गर्ने कि कृषि पेसामा संलग्न हुने एउटा यो नागरिकहरूलाई चाहिँ बढी त्यो किसिमको अवसर दिने कि त्यो किसिमको सोच, त्यो किसिमको कार्यक्रम हुनुपर्ने आवश्यकता रहेको मैले बुझेको छु। तर हामीसँग अहिले फेरि अर्को बाध्यता के छ भन्दाखेरि प्रत्येक स्थानीय तहसँग सीमित स्रोत साधन छ र त्यो प्राप्त साधन स्रोतलाई सबै क्षेत्रलाई सम्बोधन गर्नुपर्ने बाध्यता पनि छ। र त्यो मध्ये अब कृषि क्षेत्रलाई बढी हामीले प्राथमिकता दिनुपर्दछ र त्यस आधारमा प्राप्त स्रोत साधनलाई कृषि क्षेत्रमालाई चाहिँ आकर्षित गर्ने किसिमको कृषि पेसामा आबद्ध व्यक्तिहरूलाई त्यो किसिमको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भनेदेखि त्यो भनेको समय समयमा तालिम गोष्ठीको व्यवस्था गरिदिने, अनुदान दिने नीति अवलम्बन गर्ने र कृषि प्राविधिकहरूलाई फिल्डमा नै भनेको जहाँ हामी यो कृषि पेसामा आबद्ध भएका व्यावसायिक कृषि गर्ने किसानहरूको घर घरमा पठाउने कामको सुरुवात गर्यौँ भनेदेखि त्यसले एउटा कृषि क्षेत्रलाई आकर्षक गराउने वातावरण सुरु हुन सक्छ कि भन्ने सिद्धिस्थल नगरपालिकाको सोच छ। र त्यस किसिमको कार्यक्रम अन्तर्गत अहिले हामीले जस्तो भेडा प्रबन्धनको लागि केही कार्यक्रमहरू हामीले प्राप्त गरेका छौँ। अनि यो सिद्धिस्थल नगरपालिकाको वडा नम्बर 5 को माथिल्लो भाग, वडा नम्बर 7 को माथिल्लो भाग र वडा नम्बर 6 यो आलु जोन भित्र पर्दछ र ओखलढुङ्गा जिल्लाको यो पूर्वको सबभन्दा मिठो आलु मध्ये नगरपालिकामा उत्पादन हुने आलु पनि छ, जसलाई हामी बुङको आलु भन्छौँ। बुङ खेती भनेको चाहिँ अलिक विशेष किसिमको आलुको खेती हो र जुन खेतीबाट उत्पादन भएको आलुको मिठोपना र बेग्लै छ र आलुको गुणस्तर पनि अलि राम्रो भएको कारणले गर्दाखेरि यो बुङको आलु प्रवर्धनको लागि पनि अहिले यो आलु जोन मार्फत केही गतिविधिहरू भइरहेको छ र नगरपालिकाले पनि त्यस क्षेत्रमा संलग्न रहने कृषकहरूलाई अलि प्रोत्साहित गराउनको लागि आलु जोनसँगको यो सहकार्यमा हामी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हजुर, जस्तो कि अघि तपाईले पनि कुरो गर्दै हुनुहुन्थ्यो कि जुन अब किसानहरूले चाहिँ अब यो खेती गर्दै गर्दाखेरि अब कति त घाटाहरू पनि बेहोरी बस्नुपर्छ भनेर तपाईँले यो विषय उठाउनु भएको थियो होइन। अवश्य पनि अब जुन यो पानीहरूले गर्दाखेरि अब यो जुन कोरोना महामारीलाई नै लियो होइन, यसले गर्दाखेरि अब कति किसानहरूले त अब जुन आफूले नोक्सान त त्यो गरिराख्नु परेको छ नि त, नोक्सानी भोगिराख्नु परेको छ नि त, उनीहरूलाई अब क्षतिपूर्ति व्यवस्थापन गराउनको लागि चाहिँ जुन अहिले यस्तो कृषि बिमा भन्ने यस्तो कार्यक्रमहरू पनि आएको छ। अनि यसको बारेमा चाहिँ तपाईँको नगरपालिकामा कतिको जानकारी छ यो विषयमा? हो, अहिले त्यही कृषि क्षेत्रमा आबद्ध कृषकहरूलाई पर्न सक्ने क्षति आउन सक्ने
समस्याको बारेमा अलिक सचेत सजग गराउँदै अहिले कृषि बिमा गराउने तर्फ चाहिँ नगरपालिकाले अग्रसरता लिएको छ र त्यसतर्फ केही कृषकहरूले अहिले कृषि बिमा गएर जस्तो पशुपालन गर्ने व्यक्तिहरू कृषकहरूले पशु बिमा गराउने अब अहिले हामीले त्यही अन्तर्गत पहिले हामीले पाइलट प्रोग्रामको रूपमा वडा नम्बर 1 र 2 मा कृषक वर्गीकरण परिचय पत्र सुरु गरेका छौँ र त्यो परिचय पत्र लागू भइसकेपछि त्यो वडामा भएको कृषकहरूको अवस्था के छ र कुन कृषकले क वर्गको परिचय पत्र पाउने, कुन कृषकले ख वर्गको परिचय पत्र पाउने, कुन कृषकले ग वर्गको परिचय पत्र पाउने, हामीले त्यो कृषक परिचय पत्र त्यो वर्गीकरण परिचय पत्र लागू गर्नको लागि कृषक समूह महासंघसँग समन्वय गरेर त्यो काम त्यो गतिविधि हामीले सञ्चालन गरेका छौँ र लाग्छ अब हामी 1 महिनाभित्र चाहिँ काम सम्पन्न गर्छौँ र कृषि 2टा वडाबाट मैले अघि नै भने पाइलट प्रोग्रामको रूपमा चाहिँ यो सुरु गरेका छौँ र यसले कस्तो किसिमको नतिजा दिन्छ, रिजल्ट के निकाल्छ, त्यसको आधारमा हामी 12 वडामा यस किसिमको कृषक परिचय पत्र लागू गरिसकेपछि अनि कृषि पेसामा आबद्ध हुने कृषकहरूले जुन किसिमको व्यवसाय गर्छ त्यो व्यवसाय गर्ने कृषकहरूको आफूले गरेको उहाँहरूले गरेको कृषि व्यवसायलाई अनि हामी बिमामा जोडिदिने, बिमा गरिदिने र बिमा गरिसकेपछि उनीहरू पनि के छ भन्दाखेरि रिस्कबाट अलिकता उनीहरूले चाहिँ राहत पाउन सक्छ र त्यस किसिमको सोच सिंचाई नगरपालिकाले अहिले कृषकहरूलाई कृषि बिमा गर्ने तर्फ अलिक उत्साहित गराउने र प्रोत्साहन गर्ने किसिमले हामीले कृषि पेसामा कृषि बिमाको लागि केही अनुदान दिएर हेर्ने भन्ने कुराको पनि हामीले यसपालिको बजेटमा चाहिँ नीति ल्याएको छौँ। हजुर, जस्तो कि अब तपाईँको कार्यकाल चाहिँ अब 1 वर्षको मात्र बाँकी रहेको छ न, यो भित्र अब तपाईँले अझ आफ्नो नगरवासीहरूलाई उठाउनको लागि चाहिँ अझै के कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ त विकासको कार्यहरूलाई अगाडि बढाउन? विशेष त सबैको अहिलेको सबैको उद्देश्य, सबैको ध्येय र सबैको लक्ष्य भनेकै आर्थिक रूपान्तरणको माध्यमबाट जनताको जीवन स्तर उकास्दै अनि गरिबी न्यूनीकरण गर्ने र गरिबी न्यूनीकरणको माध्यमद्वारा सुखी नेपाली भनेको सुखी नगरवासी बनाउँदै समृद्ध नगरपालिका बनाउने हाम्रो लक्ष्य हो र त्यो लक्ष्य प्राप्तिको लागि हाम्रो कार्यकाल जुन पहिलो कार्यकाल थियो यो नेपालको संविधान प्राप्त गरिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र सहितको हाम्रो व्यवस्थाभित्र स्थानीय तहको निर्वाचन भएको अहिले 4 वर्ष पुरा भइसकेको छ र यो हाम्रो 5 वर्ष कार्यकाल एउटा अभ्यासमा बित्छ कि जस्तो मैले लागेको छ। किन अभ्यासमा मैले भने भन्दाखेरि अहिले पनि स्थानीय तहलाई स्वस्फूर्त रूपमा सञ्चालन गराउनको लागि संघीय सरकारले ऐन नियम कानून नबनाएको कारणबाट अहिले पनि हामी स्थानीय तहले स्पष्ट रूपमा काम गर्न सकिरहेको छैनौँ। किनभने हामीले गर्ने काम, हामीले बनाउने ऐन नियमहरू संघीय सरकारसँग बाजिनु हुँदैन भन्ने एउटा प्रावधान राखेको छ। अर्को कुरो संघीय सरकारले ऐन कानून नियम बनाउनु पर्छ भन्ने प्रावधान राखेको छ। तर विडम्बना संघीय सरकारले स्थानीय तहलाई आवश्यक पर्ने ऐन नियम कानून बनाइसकेको छैन। केही प्रदेश सरकारले केही ऐन नियमहरू ल्याएको छ, त्यो एउटा समस्याको रूपमा छ पहिलो कुरो। त्यसले गर्दाखेरि हाम्रो कार्यकाल 5 वर्षको कार्यकाल जनताको अपेक्षित चाहना अनुसारको काम गर्नको लागि हामीले प्राप्त भएको स्रोत साधनलाई अधिकतम चाहिँ परिचालन गर्यौं। तथापि जनताको जुन अपेक्षा छ त्यो अनुसारको हामीले काम गर्न सकेनौं, त्यो कुरा मैले स्पष्ट भन्नै पर्दछ। तर यो जनताको अपेक्षित चाहना पूरा गर्नको लागि समय लाग्छ। त्यो समय भनेको 5 वर्ष, सायद मलाई लाग्छ त्यो न्यून समय हो, किनभने हामीले एउटा अभ्यासमै बितायौं। म सानो उदाहरण दिन चाहन्छु। 46 सालमा परिवर्तन भएको यो राज्य व्यवस्था प्रणालीमा हामीले एउटा संविधानको दस्तावेज प्राप्त गर्नको लागि 72 साल कुर्नु पर्यो। 46 सालको आन्दोलनले परिवर्तन गर्यो, तर एउटा संविधान प्राप्त गर्न 72 साल पर्खिनु पर्यो भनेदेखि अब हामीले 5 वर्ष कार्यकालमा के गर्न सक्यौं के गर्न सकेनौं भन्दाखेरि पनि जे हामीलाई प्राप्त स्रोत साधन थियो त्यसलाई चाहिँ अधिकतम उपयोग गर्यौं र केही देखिने एउटा सूचकहरू चाहिँ तयार भएको छ। त्यो पूर्वाधारको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा। तथापि यो परिवर्तन हुँदाहुँदै पनि जति नगरवासीको अपेक्षा थियो
त्यो अपेक्षाकृत रूपमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ। किन सकिरहेका छैनौँ भन्दाखेरि हामीसँग सीमित स्रोत साधन छ। नगरवासीको अपेक्षित चाहना पूरा गर्ने हो भनेदेखि ठुलो धनराशिको आवश्यकता पर्दछ। त्यही कुरा म जोड्न चाहन्छु। र यो अबको हाम्रो लक्ष्य भनेको अघि नै मैले भने कि सिङ्गो नगरलाई आर्थिक रूपान्तरणको माध्यमबाट नगरवासीको जीवन स्तर उकास्ने र नगरवासीको जीवन उकास्दै गरिबी न्यूनीकरणको माध्यमबाट अनि सुखी नगरवासी बनाएर समृद्ध नगरपालिका बनाउने हाम्रो लक्ष्य हो। र त्यो लक्ष्य प्राप्तिको लागि अनि समयान्तरमा सङ्घीय सरकार, प्रदेश सरकार र सरकार सङ्घ संस्थाहरूसँगको समन्वयमा अगाडि बढ्न सक्यौँ भनेदेखि र त्यस किसिमको स्रोत साधनले हामी सम्पूर्ण हुन सक्यौँ भनेदेखि पक्कै पनि सुखी सिंहदीक्षण नगरवासी र समृद्ध सिंहदीक्षण नगरपालिका हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र त्यसको लागि आर्थिक को पाटोमा एउटा हामीले पर्यटन पूर्वाधारलाई पनि त्यत्तिकै बढावा दिनुपर्ने र पर्यटन पूर्वाधारको माध्यमबाट हामीले पूर्वाधार तयार गर्यौँ भनेदेखि अनि आन्तरिक र बाह्य पर्यटकहरू आउने क्रम चाहिँ बढ्न सक्छ। र हामीले पर्यटक आगमनलाई संख्यालाई बढाउन सक्यौँ भनेदेखि नगरको आर्थिक समृद्धिमा त्यसले मद्दत पुग्दछ, टेवा पुग्दछ भन्ने मलाई लागेको छ। र त्यसको लागि नगरपालिकाका त्यस्ता केही स्थानहरू पर्यटक प्रबन्धन गर्ने खालको र पर्यटक आकर्षक गर्ने किसिमको क्षेत्रहरू छन्। त्यो भनेको ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक महत्त्व राख्ने किसिमका र प्राकृतिक र जस्तो वडा नम्बर 1 को तलुवागढी जो प्राचीन त्यो ऐतिहासिक रूपमा त्यसले महत्त्व राखेको छ। अनि हामीले वडा नम्बर 8 मा बनाएको भ्यू टावर जहाँबाट हामी सगरमाथा देख्न सक्छौँ र गौरीशङ्कर हिमाल पनि देख्न सक्छौँ र जो सदरमुकामबाट नजिकै छ। हामीले वाकिङ गएर गयौँ भने 1 घण्टामा हामी पुग्न सक्छौँ। त्यसको अतिरिक्त यो पूर्व 3 नम्बर ओखलढुङ्गाको ऐतिहासिक स्थल पनि यही नगरपालिका अन्तर्गत छ। यो कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा स्थल अघि नै मैले भनिसकेँ होला। र प्रतिमा स्थल जो मेरो प्यारो ओखलढुङ्गा जसको जुन कविताबाट ओखलढुङ्गाको प्रख्याति भयो र उहाँकै नामबाट हामीले नगरपालिकाको नामाकरण पनि गरेका छौँ। सस्टा पार्क अनि थामडाँडामा जहाँ शहीद पार्क छ अनि यो जन्तरखानी जहाँ हामी तामा उत्खनन हुन्थ्यो अहिले त्यो लोप भएको छ, त्यसलाई उत्खनन गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। बिबी टक्सार जहाँ ट्रक छापिन्थ्यो त्यही कुरा मैले दोहोऱ्याएँ। यस्ता किसिमका महत्त्व राख्ने क्षेत्रहरूलाई प्रबन्धन गरेर पर्यटकलाई आकर्षक गर्ने सम्भावना धेरै छ। त्यो भनेको हाम्रो रुमटारको समतल भूमि, त्यहाँ बनेको यो पूर्वकै नमुना अहिले गुम्बा जसको चाहिँ प्रख्याति बढिरहेको छ। सस्टा पार्क सदरमुकाम स्थित त्यसले चाहिँ एउटा पूर्वाधार निर्माण अगाडि बढाइरहेको छ। नगर पार्क छ। यस्ता किसिमका क्षेत्रहरूलाई हामीले चाहिँ प्रबन्धन गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षक गराउँदै पर्यटन प्रबन्धनको माध्यमद्वारा पर्यटकहरूलाई नगरपालिकामा भित्राउँदै नगरको आर्थिक गति पर्यटक क्षेत्रबाट दिलाउने कामको लागि एउटा पूर्वाधार निर्माण गर्न पर्ने एकातिर आवश्यकता रहेको छ भनेदेखि त्यो सम्भावना पनि छ। र त्यसको साथै अहिले पूर्वकै पशुपतिमा नाथ भनेर चिनिने हलिसी महादेवको जुन प्रख्याति छ, दिन प्रतिदिन हलिसी महादेवमा आउने यो धार्मिक पर्यटकहरू चाहिँ बढिरहेको छ। र हाम्रो नगरपालिकाबाट हलिसी नजिकै रहेको र अहिले हलिसी महादेवमा पुगेर अनि ओखलढुङ्गा पत्ताली यो सगरमाथा हेर्न आउने क्रम चाहिँ बढिरहेको कारणले गर्दाखेरि त्यस्ता किसिमका पर्यटकहरूलाई मात्रै हामीले क्याच गर्न सक्यौँ भनेदेखि, त्यस्ता किसिमका पर्यटकहरूलाई हामीले आकर्षित गराउन सक्यौँ भनेदेखि नगरपालिकाको भोलिको सम्भावना चाहिँ पर्यटन क्षेत्रमा पनि मैले देखिरहेको छु र जसको जुन सम्भावनाबाट सिङ्गो नगरको आर्थिक समृद्धि हुन सक्छ भन्ने मलाई विश्वास छ। हजुर मेयर साहब, अब हामी कार्यक्रमको पनि अन्तिम चरणमा आइसकेका छौँ। तपाईको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, अनि कृषि टिभीले पनि कृषिमा पालिका भन्ने कार्यक्रमको माध्यमबाट यो कार्यक्रमबाट म सिंहदीक्षण नगरपालिका प्रमुख भएको हैसियतले नगरपालिकाको सिङ्गो भए गरेका काम र यो विशेषतः कृषि क्षेत्रमा कस्तो किसिमको काम भइरहेको छ र कोभिड-19 को संक्रमणले कस्तो किसिमको प्रभाव पार्यो भन्ने सवालमा कृषि टिभी अन्तर्गतको पालिकामा
कृषिमा पालिका भन्ने कार्यक्रम मार्फत जुन जानकारी गराउने मौका दिनुभयो त्यसको लागि म नगरपालिका परिवार को तर्फबाट र म व्यक्तिगत रूपमा कृषि टिभीलाई धन्यवाद दिन पनि चाहन्छु र यो कार्यक्रम मार्फत सिंचन नगरपालिकाको जे कुराहरू सुन्नु भएको छ श्रोताहरूले अहिले टिभी हेरिरहनुभएका जो दर्शकहरूले यसको केही कुरा तपाईँहरूले पाउनुभयो अथवा नगरपालिकाको केही त्यस्तो किसिमको नगरपालिकालाई केही त्यस्तो किसिमको सुझाव दिनुपर्ने तपाईँहरूलाई त्यो किसिमको अहिलेको यो कार्यक्रम हेरिसकेपछि लाग्यो भनेदेखि कृपया मेरो फोन नम्बर 9841072101 मा तपाईँले सुझाव दिनको लागि म आग्रह पनि गर्न चाहन्छु। हवस् त, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले आफ्नो नगरमा के कस्तो कार्य भएको छ त्यस विषयमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ। तपाईलाई कार्यक्रम हेरेर कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनलाई अवश्य पनि नभुल्नुहोला र भोलि पनि हामी फेरि फरक जनप्रतिनिधिका साथ कार्यक्रममा उपस्थित हुने नै छु। अहिले भने म कार्यक्रम प्रस्तुता रेशमी बगर बिदा हुन्छु। हस्त, नमस्ते।